안녕하세요. 넘어스테 모버님 반에 답발라 스와가츠 아므로 코리안 바사 각샤 비르다모 에듀케이션 파운데이션 마 아드 답발마 담이 45 레슨 리에라 아이가츠 비디오 라이 푸라 헤르노 올라 라키 코스토 락사 반데 잔노 올라 사시 보과 45 레슨 호미를 쿠토 라이 아이나 타 호미 쿠토 아니 챙기었는데요 바나르 반데 이차 챙기다 반네 아므로 메인 바보 जसले रेडी गर्नु तयार पार्नु भन्ने खालको अर्थ दिन्छ त्यही छेङ्गिदाबाट छेङ्ग्य बनाइयो अनि पास्ट ल्याएर निन्देयो नि गरेको हो भनेर भन्दैछ कुटो तयार गरेको थिएँ कुटो तयार पारेको थिएँ भन्ने हाम्रो लेसन हो यो लेसन चाहिँ के का लागि पढ्ने यो लेसन पढ्नुको उद्देश्य भनेको चाहिँ छाग फ्याङ्ग्यङ कामको परिवर्तन योगु हागी माग गर्ने काम परिवर्तनको माग गर्ने छागप यो छङ्गागी कामको अनुरोध गर्ने ग्रामरमा निन्देयो छ त हो त हुन्छ त हुन्छ नि त आफूलाई लागेको कुरा आफूले भन्ने कुराहरूमा निन्देयो लाएर भनिन्छ र ब्याकग्राउन्डसहितको कुराकानी गर्दाखेरि भनेको मतलब तपाईँलाई पाइप हाल्नु थियो के अरे पानी हाल्नु थियो बगैँचामा मलाई बगैँचामा पानी हाल्नु छ पाइप कहाँ छ भनेर सोद्धाखेरि पाइप किन चाहियो भनेर सोधेन किनभने अलरेडी उसले बगैँचामा पानी हाल्ने भनेर ब्याकग्राउन्ड के गरिसकेको छ खोलेको छ सो दुईवटा कन्डिसनमा यो देयो युज हुन्छ गि छ नि नु अघि हामीले पढेर आएको नोङ्गब इल कृषि एक नोङ्गबी कृषि दुई अनि हाङ्गु कोरियाको नोङ छोने कृषि क्षेत्रको सागेजल भनेको चारवटा ऋतु यति कुरा चाहिँ हामी के गर्छौँ यो लेसनमा पढ्छौँ अब यति पढ्छौँ भने यहाँनिर हामीले पुरानो किताबबाट हेर्दैछौँ केही चित्र इमेजिनेसन जस्तो कि अहिले यहाँ लिरीले के भन्दैछ मैले कुटो तयार पारेको थिएँ भन्दैछ तर के त मालिकनी आन्टीले चाहिँ कोदालो तयार गरेको खोइ त अथवा कोदालो खोइ त भन्ने खालको कुरा छ योसँग सम्बन्धित कुराकानी छ छेङ्गिदा तयार गर्नु राख्नु ताक्ता कादा कडा हुनु र छाङ्गो गोदाम अब यहाँ ट्याग लागेको कुरा हामी नयाँ किताबबाटै पढ्छौँ नयाँ किताबमा हामीले हेर्दैछौँ ककसको कुराकानी छ भन्दाखेरिमा चाहिँ छुइन आजुमनि र लिरीको र यहाँ त कुरा गर्न सुरु गरिएको छ ट्याग लागेको कुरामा छेङ्गिदाबाट ओके छेङ्गिदा भनेको टु ब्रिङ लिने टु टेक लिने अनि केयर अप भनेको केयर गर्ने अब विभिन्न अर्थ लाग्ने हुन्छ अहिले चाहिँ हामीले के त तयार गर्नु भन्ने सेन्सबाट आइरहेको छ सिंहमल फोर खाल्तेनन् परीक्षा दिन जाँदाखेरि है परीक्षा दिनु भनेको सिंहमल फोदा हो अनि इन्टरभ्यू दिनु भनेको पनि म्यान्जबल फोदा हो है त यो फोदा भव लिने हुन्छ यो एकदम याद गर्नुपर्ने हुन्छ हामीले सिंहमल फोदा म्यान्जबल फोदा अनि लगायतका अरू अप्सनहरू फोदासँग मिल्ने राखेर हामीलाई छाङ्गल फोदा हो यस्तो कुराहरू राखेर चाहिँ हामीलाई ख्वान्गे बनाइरहेको हुन्छ सो इक्जाम दिँदा जाँदाखेरि चाहिँ सिन्बुन्चुङ परिचय पत्र हाम्रो परिचय पत्रलाई के भन्छौँ त हामीले सिन्बुन्चुङ भन्छौँ त्यो परिचय पत्रलाई छेङ्ग्यया हेयो तयार पार्नै पर्छ तयार गर्नै पर्छ फुमो निमी बुबा आमा छिभे घरमा आन्खेसिम्यान हुनु भएन भने होइसिनु भएन भने छेगा मैले थोङसेङ दल भाइ बहिनीलाई छेङ्गिम निदा तयार गर्छु ख्याल गर्छु मैले भाइ बहिनीलाई चाहिँ तयार गर्छु केयर गर्छु भन्ने खालको सेन्स आउँछ है सो बुवा आमा घरमा हुनु भएन भने मैले भाइ बहिनीलाई तयार गर्छु तयार पार्छु भन्ने कुरा आयो अब यही कुराबाट हामी छेङ्गिदाबाट अर्को जायो अल्लुन ल अल्लुन भनेको तुरुन्तै तत्कालै तुरुन्तै तत्कालै कुनै कुरा तुरुन्तै तुरुन्तै गर्नु पर्यो भने के को प्रयोग गर्ने रहेछ अल्लुनको लाम्यन चाउचाउ चाहिँ सिक्की छने चिसो हुनु अघि सेलाउनु अघि जस्तो सिक्ता भनेको के हुनु सेलाउनु भन्ने अर्थ सो सिक्की छने सेलाउनु अघि अल्लुन तुरुन्तै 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 मगया खाएमा मासिस सयो अस्ति अया आया आइरहेथ्यो नि नपर्छ नै पर्छ भन्दै थियौँ खन्नया आन्जा नाम्निदा भनेर आइरहेथ्यो नि जस्तो कि मगया मासिस सयो खाएमा मिठो हुन्छ एमा हो कि नुपर्छ हो त्यो चाहिँ एकदम ख्याल गर्नु पऱ्यो है यो अया आया हादा थेदाबाट अलिकति फरक छ यसो गरेमा यसो हुन्छ भनेर सिधै के आउँछ रिजन आउँछ त्यो भएर हामीले अया ल्याउनु पऱ्यो अस्ति म्यानको साटो के को साटो म्यानको साटो सो लाम्यनल सिक्की छने चाउचाउलाई सेलाउनु अघि अल्लुन मगाया तुरुन्तै खाएमा मासिस छ मिठो हुन्छ सिंहमल फोल्ते हेनन् परीक्षा दिँदाखेरि चाहिँ हाङ्गु गगा कोरियन भाषा अल्लुन तुरुन्तै तुरुन्तै सेङ्गागी नाजी आनायो सोचाइ आउँदैन
मतलब त्यो दिमागमा सट्टा आउँदैन. परीक्षा दिने बेलामा चाहिँ कोरियन भाषा जटिल समझेर जे निकाल्नु पर्ने हो त्यो निकाल्ने बेलामा त्यो आउँदैन भनेर भन्दैछ. सो हामीले के गर्नु पर्यो त भन्दा अल्लुन तुरुन्तै तुरुन्तै याद गर्नु पर्यो र यो सेन्टेन्सहरू पनि एकदम याद गरिदिनु पर्यो. अब थेवामा जाउँ न त. थेवा जाँदाखेरि चाहिँ छुइन आजुमनी मालिकनी आन्टी र लिरीको कुराकानी सुनौँ हामी के भन्छन् उनीहरूले भनेर. माय गॉड के क्लिक भयो. ओके अब हेरौँ. लिरीसी लिरीजी खेङ्गी छेङ्गे सयो कोदालो तयार गर्नुभयो कोदालो तयार गर्नुभयो भनेर भन्दैछ क्या. खेङ्गी भनेको चाहिँ के हो त कोदालो नि हो. अनि उसले खेङ्गी हो कोदालो हो भनेर प्रश्न गर्दैछ. फेरि ओनल आज खोखुमा सकरखण्डा खेनन. अब खेदा भनेको के हो त खन्ने खोस्रेउने भन्ने सेन्स हो. इरल काम हासिन दागो हेसा गर्नुहुने भनेर गर्ने भनेर. होमिरल कुटोलाई छेङ्ग्यानन्दे हो तयार पारेको थिएँ भनेर भन्दैछ. तयार पारेको थिएँ छेङ्गिदाबाट ज्ञात आइसक्यो मतलब उसले अलरेडी रेडी गरिसकेको हो. ओनल अब मालिकनी आन्टीले सम्झाउँछ. ओनल आज इरहाल काम गर्ने हामीले जुन काम गर्नुपर्ने हो त्यो काम गर्ने. फाथन बारी चाहिँ नमो ज्यादै ताक ताक हेस कडा भएर. ताक ताक आधा भनेको के हुनु कडा हुनु कडा भएर. होमिरो कुटोद्वारा हागी गर्न हिमद्रयो गाह्रो हुन्छ खुरीको. अनि खेङ्गिरो कोदालोद्वारा जुन कोदालो छ कोदालोद्वारा खोखुमाए खोखुमारल सकरखण्डलाई खेल्तेनन् खन्दाखेरि खोस्राउँदाखेरि चाहिँ. होमिरो कुटोले हाल्ते बोदा गर्ने कुरा भन्दा गर्ने कुरा भन्दा. खोकुमाए खोकुखाम खोकुमामा सकरखण्डमा साङछगा नागी सुनिका चोट चाहिँ नादा भनेको लाग्नु. साङछगा नादा हुने भए चोटपटक लाग्न चाहिँ सुनिका भनेको सजिलो हुने भएकोले अथवा सजिलै चोट लाग्ने भएकोले के लाग्ने भएकोले सजिलै चोट लाग्ने भएकोले छोसिमिया दे हो. होसियार हुनै पर्छ के हुनुपर्छ होसियार हुनै पर्छ. सो चोट लाग्न सजिलो भएकोले निका उनिका भनेको एकोले चोट लाग्न सजिलो भएकोले छोसी मिया दे हो होसियार हुनै पर्छ. अब लिरी भन्दैछ खुरक कुन्यो त्यसो पो किनभने उसलाई थाहा थिएन त्यस्तो कुरा. अनि अरूले भनेको कुरालाई थाहा पाइसकेर ऊ छक्क पर्छ भने गुन्यो लाउने हो. सो त्यसो पो हो खुरम त्यसो भए छाङ्गोए खास गोदाममा गएर अल्लुन तुरुन्तै खाजीको ओल्केयो लिएर आउनेछु. सो मालिकनी आन्टी र लिरीको कुराकानी हामीले हेऱ्यौँ. त्यत्रो गहिरो चाहिँ छैन तर यहाँनिर हेऱ्यौँ फेरि पनि सर र हेरौँ. छेङ्ग्य सयो तयार पार्नुभयो यसरी भयो. अनि होमिरल छिङ्ग्यानन्दे हो कुटो तयार पारेको थिएँ. तपाईँको हासिन्दाको हेस गरिसिनुहुन्छ भन्ने भएर. खोकुमा खेनन् सकरखण्डा खन्ने ताक ताक हेस कडा भएर है यो एउटा जान्नु पर्यो. हिमद्रयो गाह्रो हुन्छ. अब हागी हिमद्रयो भनेर आयो भने चाहिँ गर्न गाह्रो हुन्छ गर्न गाह्रो हुन्छ. खेल्तेनन् खन्दा खोस्राउँदाखेरि अनि त्यस पछाडि आयो साङछगा नागी सुइनिका. ओके चोटपटक सजिलै लाग्ने भएकोले चोटपटक लाग्न सजिलो भएकोले छोसिम ह्यादेऊ नै पर्छ. खाजीको ओल्केयो लिएर आउनेछु. खुरक गुन्यो ओके अरूको कुराबाट सुनेर थ केही कुरा छक्क पर्छौँ भने गुन्यो लाएर भन्छौँ भन्ने कुरा हो. ल यति कुरा आउनु पर्यो. अब हामी थुत्कीलाई के गर्छौँ सुन्छौँ एकदम ब्रदर. थोरै साइज र सेपमा अलिकति फरक पर्छ तर अब लगभग लगभग के हो त यही नै हो ब्रदर. अथवा जुन चित्र हामीले देख्छौँ त्यही चित्र नै हो. अहिले चित्रखण्डमा जस्तो देखिन्छ नि ठ्याक्कै एक्ज्याक्टली त्यही नै हो. ट्र्याक नम्बर कति होला 139 139 के रहेछ टच भइरहेको छैन.
ओके ल सुनौ 45과 ओके 호미를 챙겼는데요. 호미를 तयार गर्ने अरे पढौं एकपटक सुनौ ध्यान दिएर एकदम ओके 리리 씨 괭이 챙겼어요? 괭이요? 괭이요? 오늘 고구마 캐는 일을 하신다고 해서 호미를 챙겼는데요. 오늘 일할 밭은 너무 딱딱해서 호미로 하기 힘들어요. 그리고 괭이로 고구마를 캘 때는 호미로 할 때보다 고구마에 상처가 나기 쉬우니까 조심해야 돼요. 그렇군요. 그렇군요. 그럼 창고에 가서 얼른 가지고 올게요. 오케이. 챙겼어요? 다 봤나 봐요. 디스포차리 페리페니 아요. 챙겼는데요. 하기 힘들어요. 딱딱해서. 캘 때는 상처가 나기 쉬니까. 조심해야 돼요. 가지고 올게요. 그렇군요. 됐어. 이사리 아미래 야비드라가 쿠라르군이 자녀. 어베티 자녀 분이 코이션라 여러분 아미래 코이션마 아미래 키에 소대고 차반다. 리리 씨는 리리 지자이 오늘 아저 무슨 일을 할까요? 게 감과 눈에 차. 고구마 캐는 일을 할까요? 사커칸다 걷는 감 걷는 오네차. 리리 씨는 왜 창고에 가려고 해요? 리리 지지 키나 고담 자네 비차를 가대 온차. 괭이를 가지러 창고에 가려고 해요. 아니다. 오케이. 괭이 라이 리나고 라기 고담마 자네 비차를 가대 오는차. 뭐냐? 농업일 그리시 채트라 포힐로. 아버 그리시가 채트라로 아미 에테 버려요. 키는 채트라 에다 액담 키차. 불안이 키타마 클리어차. 그리시 액마 아미리 논 대휴. 헤드 번수. 팟. 바리. 농장. 그리시 펌. 과수원. 펄풀 버가이자. 베리 굿. 페닐 하우스. 플라스틱 레버나이 에코. 플라스틱 고. 걸. 존슨이 더 보니까 자르 모우선 마프니. 키 거린차 더. 탑크럼 니아노 버나이라. 감 거린차. 낫. 아시아. 오미. 구토. 퀭이. 오달로. 콕. 퀭이. 바이티 두이파티 니 주쭈 바이고 라 파일라 파일라 자 어떻게 했다 자민 꺼라 바이고 탕마 비처로 건너 갈라기 괭이 고 프라이 거린 티오 어바 아요 삽 벨차 모종 삽 하테 벨차 산우 벨차 산우 비루 아루 롭나 라이라 산 산우 롭마 거이로 건너 갈라기 요 모종 삽 데레 유즈 거린 채 거리암 칼키 오케이 자르팟 쏘르니 아우자 번노 어떠바 쏘르니 아우자 에이 팟컬 어루 쏘르나 키 온차 서질 온차 세스란 ओके सफा गर्ने काँटा डल्ला फुटाउने काँटा है काँटाले विशेष गरेर खन्न र डल्ला फुटाउनलाई धेरै मद्दत गर्छ होस पाइप होसुटी भयो भने के हुन्छ ताल ओके मूलपुरीगे हजारी नभए पानी छर्कने औजार यस पछाडि आयो फाजुङ साङ्जा बिउ राख्ने बाक्सा जुन बिउ राख्ने एक किसिमको बिउ उमार्ने जुन बक्सा हुन्छ कार्टुन त्यो प्लास्टिकको नोङ्याक फुनुगी ओके नोङ्याक भनेकै के हो त कृषि औषधि अथवा विषादी अनि फुनुगी भनेको चाहिँ यो स्प्रेयर मेसिन ख्याङुनगी हाते ट्र्याक्टर कल्टिभेटर हाते ट्र्याक्टर कम्बाइन बाली भित्राउने मेसिन यानि कि धान काटेर त्यहीँबाट के हुन्छ प्याकिङ भएर बोरामा निक्लिन्छ यो कम्बाइन उहाँ एकदम आधुनिक कृषि प्रणाली हुन्छ अब यहाँनिर ध्यान दियौँ हामी ध्यान दिएर ध्यान दिँदाखेरि चाहिँ माथिको चित्र चित्र भइहाल्यो सामग्रीको कुरा गर्दा बेल्चा सर्वश्रेष्ठ सबभन्दा धेरै त्यसपछि मूलपुरीगी ख्याङुनगी यो नोङ्याक फुनुगी यस्ता सामग्रीहरू मोजुङ साप यस्ता कुराहरू धेरै पटक इक्जाममा चित्र लगायत के त अरू अरू प्रसङ्गमा पनि आएको पाइएको छ अब सामग्रीहरू त्यसै पनि हामीले धेरै नै जान्नु पर्यो फेरि यो सोच्नु भएन म म्यानुफ्याक्चरमा जाने मलाई यसको के काम भन्नु होला कम्पनीभित्र बेल्चा त म्यानुफ्याक्चरमा अनिवार्य हो कि होइन र केही न केही गर्नका लागि सामान्य किसिमका औजारहरू चाहिँ चाहिरहेका
हुन्छन् सु हामीलाई त्यो लिएर आइज साँप खाजु गुवा भन्दाखेरि त लिएर आउनु पऱ्यो नि त बेलचा लिएर आइज भन्दा सो सामग्रीका नाम चाहिँ धेरै जानेको राम्रो जति जान्यो पछि उहाँ गएर पास गर्दा त आयो आयो आएन के भयो पास गरिसकेर पनि आफ्टर वर्कमा पनि हामीलाई औजारहरू धेरै महत्त्वपूर्ण हुन्छ ताकि भनेको कुरा सट्ट बुझियो भने गाली खानु परेन ढिलो भएन उसको ब्याड इम्प्रेसन हामीसँग परेन सो यसले गर्दाखेरि पनि हामीले औजारहरू एकदमै धेरै जान्नुपर्छ र अहिले चाहिँ औजारलाई लिएर आल्माजन अहीहरू बनाउने गरेको छ इक्जाममा कि होइन र ओके सो यसको बारेमा हामीले 100 जति बनाएर राखेका छौँ पछि भिडियोमा प्रस्तुत गरेर के गर्छु म एक एक गरेर यसले यो काम गर्छ यसले यो काम गर्छ भनेर अब अहिले नै ल्याउन थाल्दा चाहिँ के हुन्छ भन्दा एकैचोटि के हुन्छ धेरै हुन्छ एकैचोटि धेरै हुन्छ जुन दिमागले लिँदैन पनि हाम्रो कोर्स सकियोस् कोर्ससँग कनेक्ट भएका अरू एक्स्ट्रा एक्टिभिटिज के गर्न सकिन्छ प्रशस्त छुट्याएर गर्नुपर्छ त्यसो गर्दा चाहिँ इफेक्टिभ हुन्छ सहज पनि हुन्छ एकरो त्यतातिर ध्यान पनि जान्छ ल अब यस पछाडि हामीले चित्रहरू एकदमै धेरै चिन्नु पर्यो यसमा नो डाउट होइन विशेष गरेर सरसामग्रीहरू धेरै महत्त्वपूर्ण हुन्छ अब सरसामग्री महत्त्वपूर्ण हुन्छ भने उसले यहाँ चिन्ह पनि लगायो 5 चाहिँ क्रस चेक गर्यो एक नम्बरको के हो त यो ना दुईको के हो मोजोङ साप तिनको थाल्खी चारको स्वेसुराङ स्वेसुराङ यसरी 5 के हो ख्याङ्गुङ्गी के हो त ख्याङ्गुङ्गी अब यसरी पिक्चरै चिनेपछि यो कहाँ छ यो त खोजेर मिलाउन सकिहाल्छौँ अब मुनपपमा जान्छौँ हामी कहाँ जान्छौँ अब मुनपप इलमा हामीलाई नन्देयो भनेर आयो के आयो छ त छ नि त हो नि त हुन्छ नि त यस्तै यस्तै खालको अर्थ आउने हो र यसले चाहिँ के भन्छ त भन्दा यो नन्देयो चाहिँ तपाईँले केही कुरा गर्न चाहँदै हुनुहुन्छ भने त्यसको ब्याकग्राउन्डसहितको कुरा गर्छौँ नि होइन हिजो किन भेट्न आउनु भएन भन्दाखेरिमा उसले ब्याकग्राउन्डसहितको होइन म टाउको दुखेको थिएँ आराम गरेँ भनेर भनौँ होइन टाउको दुखेको थिएँ त्यसैले गर्दा आउन सकिनँ भन्दा टाउको दुखेको कुरा चाहिँ उसले किन उल्लेख गर त ब्याकग्राउन्ड कुरा गरौँ नि त कि होइन र हो र अघि मैले भने नि बगैँचामा पानी हाल्नु छ पाइप कहाँ छ भनेर भनौँ भनेदेखि पाइप किन चाहियो भनेर सोध्छ त उसले किनभने ब्याकग्राउन्डमा उसले के खोलाइसकेको छ बगैँचामा पानी हाल्ने भनेर खोलाइसकेको छ नि त होइन बजार जानु छ मलाई 500 दिनु त भनेर भन्नुभयो किन 500 चाहियो भनेर क्वेसन गर्छ र गर्दैन किन ब्याकग्राउन्डमा के गरिसक्यो उसले बजार जाने कुरा गर्यो बजार जानु छ अब घर आएपछि सरसामान किन्नु छ ग्रोसरी त्यो भएर के भयो ब्याकग्राउन्ड सो कुनै पनि कुरालाई कुरा गर्दाखेरि त्यसको ब्याकग्राउन्डसहितको कुराकानी अलरेडी गरेर कुरा गरिन्छ भने त्यहाँ नन्देयो उन्देयो लाउने भन्छ र आफ्नो विचारलाई प्रकट गर्दाखेरिमा पनि हामीले नन्देयो उन्देयो खानन्देयो उनन्देयो मगनन्देयो हानन्देयो भनेर भन्छौँ यो पाउँछौँ सो ब्याकग्राउन्डिङ सिचुएसन भनेर भन्दैछ यसले पनि अब हेरौँ हामी बुकले के डेफिनेसन लेखेको छ बुकको लेखेको डेफिनेसनसँग जाउँ थोङसाए फुच्छ क्रियामा टाँसिएर खुच्छे जगिन निश्चित छन्गेर प्रयोजनको निश्चित कुराको लागि निश्चित प्रयोगको उयोको लागि फेग्यङ्गल भनौँ नि भूमिका भूमिका भनेको यही ब्याकग्राउन्डको कुरा अनि छेसी हाल्ते भनेको उसले गर्दाखेरि बाँध्न भनौँ अब उसले त्यो नेपाली सिचुएसन अनुसार नेपाली भाषामा मिलाउन खोजेको ब्याकग्राउन्डको कुरालाई सजेस्ट गर्दाखेरि सायङ हान्दा भनेको प्रयोग गरिन्छ भन्दा उसले पनि के गरे त भन्दा ब्याकग्राउन्ड सिचुएसनलाई के गर्ने त इन्ट्रोड्युस गर्दाखेरि ब्याकग्राउन्ड सिचुएसनलाई खोलेर भन्दाखेरिमा निन्देयो लाउने भनेर भन्यो अब यहाँनिर उसले कसरी कुरा गरेको छ भन्दाखेरिमा हेरौँ नोङ्यागल विषादीलाई छया आनन्देयो छर्नै पर्ने हुन्छ छर्कनै पर्ने हुन्छ विषादीलाई छर्कनै पर्ने हुन्छ नोङ्या खुनिगीका विषादी छर्किने स्प्रेयर चाहिँ अदिए इन्नजी कहाँ छ छैन मोरुगेस छ यो थाहा छैन भनौँ विषादी छर्कनै पर्ने छ विषादी छर्किने स्प्रेयर मेसिन चाहिँ कहाँ छ थाहा छैन भनेर भनौँ नि त सो विषादी छर्किने मेसिन किन चाहियो भन्दा उसले के गर्नुपर्ने छ छर्किनै पर्नेछ भनेर ब्याकग्राउन्डमा के गरिसकेको छ कुरा उसले गरिसकेको छ यी यसरी खोल्दाखेरि यो कुरा सागुवा साङ्जा दरल स्याउको बाक्सालाई थ्रके ट्रकमा था सबै सिर नन्दे हो लोड गरिसकेको छ लोड गरिसकेको चुम प्लिज फाँचो छ यो हेरिदिनु यसो हेरिदिनुहोस् भन्दा किन हेर्ने कि होइन र किन हेर्ने भन्दो होला नि त तर उसले ब्याकग्राउन्डमा के गरिसक्यो स्याउको बाक्साहरू ट्रकमा सबै लोड गरिसकेँ यसो हेरिदिनुहोस् त भन्दाखेरि ए ठिक छ लोड गरिसकेको छ हेरौँ न त के होइन हो भन्दा ब्याकग्राउन्डमा कुरा गरिसक्यो खुरै हो यसो हो छामकान खिदारिस हो एकैछिन पर्खिनु सो स्याउको बाक्साहरू सबै लोड गरिसकेँ यसो हेरिदिनुहोस् भनेर सोधो
अनि उसले ए यस्तो हो भनेदेखि त हेरौँ न त भने त्यसो एकपटक एकैछिन पर्खिदिनु. सो दुइटै प्रसङ्गमा के गरिएको छ यहाँ ब्याकग्राउन्डलाई उल्लेख गरिएको छ. जुन मैले अघि पनि भनिसकेँ बगैँचामा पानी हाल्नु छ, पाइप कहाँ छ होला भनेर सोद्धाखेरिमा चाहिँ किन पाइप चाहियो भन्ने प्रसङ्ग आउँदैन, किनभने ब्याकग्राउन्डमा के गरिसकेको छ, बगैँचामा पानी हाल्ने भनेर ब्याकग्राउन्डमा खोलिसकेको छ. अब यहाँ हामीलाई फिग्यो ए बसेयो भनेर आयो, सामान्य कुराहरू हुन्. अब जस्तो उन्दे नुन्देका कुरा र उन्दै नुन्दैका कुराहरू आए होइन, झट्ट हेर्दाखेरि के देखिन्छ, एउटै देखिन्छ. तर अब उन्दे नुन्दे भनेको चाहिँ अस्ति हामीले पढेर आयौँ, एक्काइस लेसन पढेर आयौँ, बेसिक अनि पढेर आयौँ, प्रसङ्ग मोड्नका लागि कारण अवस्था वर्तमान कार्यको कुरा र त्यसरी तुलना गर्दा भनेर यत्रो धेरै कुरामा हामीले के गरेका छौँ उन्दे नुन्देलाई प्रयोग गरेका छौँ. भने उन्दे यो नुन्दे यो चाहिँ खास के रहेछ त भन्दा हामीले के थाहा पायौँ आज, ब्याकग्राउन्ड सहितको कुराकानी गर्नु पर्यो भनेदेखि चाहिँ उन्दे यो नुन्दे यो प्रयोग गरिन्छ. छ त हुन्छ त हुन्छ नि त यस्तो खालको कुरा आउँछ. यो चाहिँ के हो त भन्दा प्रसङ्गलाई मोडेर एकोले छ कि छु कि गर्दा गर्दै तर होइन त या विभिन्न कुराहरू आउँछ. हेर्दा उस्तै लागे पनि यसको प्रयोग चाहिँ आफ्नो हिसाबले के छ फरक फरक छ भन्ने खालको अर्थ आउँछ. अब क्रियामा टाँसियो, क्रियामा टाँसियो भने नुन्देयो लागेर आयो कि होइन र अनि त्यस पछाडि विशेषणको क्रियामा सबै नुन्देयो, मक्तामा मङ्नन्देयो खाने हो, ओनन्देयो आउने हो, आनन्देयो गर्ने हो, फोनन्देयो हेर्ने हो, मासिनन्देयो पिउने हो होइन र ओके. बब जति सबै आयो भने नुन्देयो, खानन्देयो ओनन्देयो आनन्देयो मङ्नन्देयो मासिनन्देयो फोनन्देयो कि होइन हो भने अब विशेषणको कुरा आयो. विशेषणको कुरामा चाहिँ हाम्रो के हुँदो रहेछ त भन्दा कन्सेन्डिङमा हुँदै हो, भबल एन्डिङमा नदेऊ, मान्थामा भानुन्दै हो धेरै छ होइन त, खुन्दै हो ठुलो छ होइन, छागुन्दै हो सानो छ, फिसान्दै हो महँगो छ, यसरी नै आउने हो. अनि नाउनमा चाहिँ इन्दै आयो, सारम इन्दै हो मानिस हो, छिङ्गु इन्दै हो साथी हो, छे छिङ्गु इन्दै हो मेरो साथी हो. तर अब छे छिङ्गु इन्दे मात्रै आउँछ भने चाहिँ मेरो साथी हो तर भएकोले तर अनि कि विभिन्न प्रसङ्ग आउन सक्छ. सो हुँदै नुन्दे भनेको चाहिँ के हो त कारणमा अवस्थामा वर्तमानको कार्यमा र तुलनामा यो चारवटा प्रसङ्गमा आएको हो नि त. र अर्थ पनि हामीले एकोले छ कि छु कि गर्दा गर्दै अनि कि भनेर अर्थ लगाइरहेथ्यौँ भने हुँदै नुन्दै छ हुन्छ हुन त हुन्छ. अब यो चाहिँ जम्मा ब्याकग्राउन्ड सहितको कुराकानी गर्दाखेरि हामीले के गर्ने हो गर्ने हो. बुकले केही लेखेको छ, बुकले केही लेखेको छ जस्तो हेर्नु त नुन्देयो नदेयो उन्देयो वाक्य अन्त्यको प्रयोग हुन्छ. नुन्दे उन्देमा यो जोडे जस्तै हो, उन्दे नुन्देले जस्तै अर्थ दिन्छ, यो क्रिया विशेषण र नाउनमा प्रयोग गरिन्छ भन्यो. ओके, उसले भनेको हिसाबले चाहिँ यसलाई एकै हिसाबले लिएको छ तर प्रसङ्गमा र वाक्यमा आउँदा थोरै के गरेर आउँछ फरक तरिकाले आइरहेको हुन्छ. जस्तो हेरौँ यहाँ फाके बाहिर फिगा पानी मानी धेरै ओनन्देयो आइरहेको छ, छाङमुनल थादुल कायो ज्यान बन्द गरौँ त उन्दै के अरे नन्देयो लागेर आयो जसले ब्याकग्राउन्डको कुरा गर्यो. अब झ्याल बन्द गरौँ त भन्दाखेरि किन बन्द गर्ने, बन्द होला नि त प्रश्न आउँदैन र आउँदा आउन सक्छ नि त. सो उसले पहिले ब्याकग्राउन्ड के गरिदियो खोलिदियो. मनिखासी नाल्सिदो छौन्दे उरी ओनल नल्ल खालकायो. सो हामी आज किन घुम्न जाने, मौसम राम्रो भएको अवस्थाको कुरा हुँदैछ. सो त्यो अवस्थाले गर्दाखेरि चाहिँ हामीले उन्दे नुन्दे लगायौँ, यहाँबाट जोडेर प्रसङ्ग ल्यायौँ. हामी आज घुम्न किन जाउँ त भन्दा मौसम राम्रो भएको अवस्था भएर. अब यी उम्सिगी यो खाना फुलकोगी हिँड्दैयो, फुलकोगी हो होइन, फुलकोगी हो छङमाल मासिस सयो साँच्चै मिठो छ. ओके, यो चाहिँ अब नाउन प्लस इन्दैयोमा आयो. सो यही हो ब्याकग्राउन्ड सहितको कुरा पनि आयो र हामी आज किन घुम्न जाने भन्दाखेरिमा कारण र अवस्थाको कुरा पनि आयो, उन्दै नुन्दैमा यो जोड्ने भन्ने खालको कुरा हो. अब यस पछाडि हामीलाई यहाँनिर एक्सर्साइज आयो, के आयो एक्सर्साइज आयो, एक्सर्साइज हामीले पुरा गर्नु पऱ्यो के त भन्दाखेरिमा चाहिँ नुन्दैयोलाई प्रयोग गरेर वाक्यलाई पुरा गर्नुहोस् भन्यो है. सुरुमै लाउनु पर्नेछ खेङ्गी अधि सयो कोदालो कहाँ छ भनेर भन्यो. आक्का एकैछिन अघि छेगा मैले सुगो प्रयोग गरेर छाङ्गोए थुवा सयो गोदाममा राखेँ भन्दैछ. अब यहाँ अलरेडी के गरिदिएको छ हामीलाई पुरै प्रसङ्ग राखिदिएको छ. खोकुमारल जस्ताको जस्तै राखियो, खेदाबाट खेया
하는데요. 아니나라. 오케이. 사커컨다. 건너 버니 차. 고달로 가한 차 버니. 아 고달로 가한 차 버니. 기네 차요 고달로. 사커컨다 건너가 라기 버니라. 백그라운드 무코 쿠라 거리 쿠라 가니 거리 사게고. 차. So, yeah, you background cooker, I got the curry, unde, unde, cooker, cani. Oh, sugar, omneo, pipe, sinani, a pipe, kinazayo, the sign of the sinani, Tarava Kivanote, Murul, Swaya, Adabata Kigore, the Swaya, Anunde, you, Bojunikuro, they were Miley Yainer, a garden, Taki Kios, Chitos, Manera, Chega, Tadatulki, Miley Koji Dine, Chu, so Murul, Swaya, Anandeo, Pani, Halnoponitsa, O sugar, omneo. पाइप छैन नि भन्यो अब ए पानी हाल्ने रहेछ ठीक छ नि त कहाँ रहेछ हामी खोजौँ भनेर के त खोज्ने कुराहरू आयो जब आयो खाँची हाल्छु इच्छा हो सँगै गर्न सकिन्छ खोरम यो अफकोर्स खाँची हे यो सँगै गरौँ भन्दा फाजुङ साङ्जारल बिको बाक्सा त्यो जुन साङ्जा बनाएको हुन्छ उनीहरूले बिउहरू राखेको त्यो साङ्जालाई चाहिँ ओम्गिया आनन्दे यो सार्नुपर्ने छ होइन त सार्नुपर्ने छ खाँची हाल्छु इच्छा सँगै गर्न सकिन्छ भनौँ खुरमियो सँगै गरौँ यसरी सँगै किन गर्ने बिउको बाक्सा सार्नुपर्ने भएकोले ओके यतिको एक्सर्साइज सजिलै छ जस्तो लाग्छ किनभने सबै नन्देयो नन्देयो मात्रै जोड्नु थियो थेवा यी आयो छुइम आजुमनि लिरी छुइन आजुमनि र छुइन न मालिक नि आन्टीसँग र लिरीको कुराकानी रहेछ सो मालिक अङ्कल पनि देखिँदैछ यहाँ चाहिँ सो यसरी हामीले बारीमा काम गरेको खेतमा काम गरेको के देखिँदैछ बारीमा काम गरेको देखिँदैछ सो यही बारीमा काम गरेको कुरालाई र अनि त्यसपछि भोलि के गर्ने भनेर फर्दर प्लानिङका कुराहरू यहाँ भएका छन् है त अब यसको यसको साइडपट्टि हामीलाई ट्याग लागेर आयो फल्छ ओके फल्छ भनेको पहिल्यै कार्य अलरेडी भइसकेको हुनु र दोस्रो पक्षलाई थाहा नहुनु के हो फल्छ हो सिम्पल भाषामा अब इमीका कुराहरू खासै धेरै आएका छैनन् इक्जाममा तर मिरी र फल्सलाई हामीले क्लियर के गर्नु छ पार्नु छ इक्जाम लेख्नुभन्दा अगाडि सो त्यसको लागि पनि हामीले कम्पेरिजन भिडियो बनाएर राख्छौँ र तपाईँलाई त्यो स्क्रिप्ट राखेर मजाले बुझाउने कोसिस गर्छौँ यो कुरामा चाहिँ हामीले मिरी छान्ने यो कुरामा चाहिँ हामीले फल्छ छान्ने भनेर र केही फिनखानहरू गर्न थालेपछि छुट्टिन थाल्छ फल्छ पहिले खुमेर हेयो शुक्रबार हो शुक्रबार भयो भन्ने खालको अर्थ आउँछ मतलब उसलाई त्यो ख्यालै भएको थिएन कि आज शुक्रबार हो भनेर तर के भइसकेछ त शुक्रबार भइसकेछ सो पढ्दै थियौँ हामीले अब मैले के त यी फल्छ यरान्सी यस छ अलरेडी 11 बजिसकेछ मलाई लाग्दै थियो 11 मात्रै बजेको छैन होला 10:50 हुँदैछ होला तर के भइसकेको त अलरेडी भइसकेको हो मैले म आफैले थाहा पाउनुभन्दा अगाडि पनि भइसकेको हो भनेदेखि त्यो फल्छ हेई छुनबिरल मिटिङको तयारीलाई हेवी भनेको के हो मिटिङको तयारीलाई फल्छ पहिल्यै थाहा यस छ गरिसक्नु भयो मतलब मिटिङ भएको छैन अथवा उसले चाहिँ के गर्छ भन्दा त्यो मिटिङ हुनुभन्दा अगाडि नै त्यो कार्य के गरिसकेको हो पहिल्यै राखिसकेको तयार गरेको हो भनेर उसले क्वेसन सोध्दैछ सो कार्य समाप्ति हुनुभन्दा अगाडि नै गरिसकेको कार्य चाहिँ फल्छ हो छुम भनेर आयो लगभग जति समय जनाउने कुराहरूमा प्राय आइरहेको हुन्छ टाइम्स वर्डमा आइरहेको हुन्छ धेरै जसो इल्छु इल्छुम हुए एक हप्ता जति पछि थासी फेरि यल्लागल चुसे हो सम्पर्क दिनुहोस् मतलब सम्पर्क गरिदिनुहोस् नेइल थुसी छुम मानल्कायो भोलि दुई बजीतिर भेटौँ तिर लगभग भन्ने खालको कुरो हो र समय जनाउने कुराहरूमा टाइम्स वर्डमा यो निकै मजाले लागेर आउँछ यतिको हामी उल्था गर्न सक्छौँ ल अब खेतबारीमा कस्ता कुरा हुँदो रहेछन् भनेर हामीले के गरौँ यो बुकमा दिएको डायलगलाई पढ्ने र बुझ्ने कोसिस गरौँ छुइन आजसी मालिक अङ्कल अरे ओनल खोसेङ मानस सयो धेरै भयो ओनल खोसेङ मानस सयो आज दुःख धेरै भयो नेइरन भोलि चाहिँ फाथे बारीमा फिरियोरल मललाई पुरिल कनिका लकनिका उल्कनिका भनेको नि भएकोले छर्कनु पर्ने भएकोले छर्किनु पर्ने भएकोले छुनबिचुम हेच भयो तयारी यसो गरिदिनुहोस् तयारी यसो गरिदिनुहोस् हेच भयो भनेको गरिदिनु फिरियो यो मल हो भनेर लेरी सोध्यो मोजुङ बिरुवा चाहिँ मोजुङ भनेको के हो बिरुवा चाहिँ थाउम चुए
अर्को हप्तामा नेक्स्ट विकमा सिमुलकन्दे रोप्ने हो तर उल्कन्दे यो गस गसुनलाई सर्टकटमा के बनायो उल्कन्दे बनायो सिमुलकन्दे रोप्ने हो तर फल्छ पहिल्यै यति चाँडै फिरियोरल पुर्यायो मल छर्किने हो भन्यो क्या उसले मल भनेपछि उसले उसलाई अचम्म लाग्यो लिरीले उसले भनेको कुरालाई चाहिँ मल रे बिरुवा चाहिँ अर्को हप्तामा रोप्ने तर यति चाँडै पहिल्यै मल छर्कने भन्ने खालको कुरा अनि छुइन आज मनी मालिकनी आन्टी भन्दैछन् मोजुङल बिरुवालाई सिम्गी जाने रोप्नु अघि गी छाने नु अघि पुर्याया देयो ओके अया आया यया देयो भनेको नु पर्छ छर्क नै पर्छ फिरियोरल मललाई मन्ज पहिला पुरिगो छर्केर पुरिदाबाट पुरिगो छर्केर इल्चु इल्जुम एक हप्ता जति छिनान हुए बितेपछि सिमया रोपेको रोपेमा मोजुङी बिरुवा छाल छारा गदन्यो राम्ररी हुर्कन्छ नि राम्ररी सप्रन्छ नि सिमया रोपेमा मोजुङी छाल छारा गदन्यो छारा गदन्यो भनेको राम्ररी हुर्कन्छ सप्रन्छ छारादा भनेको के गर्नु त हुर्कनु सप्रनुबाट कदन्यो सप्रिने भएकोले हो नि भन्नु अब यो कुरा ऊ सुनेपछि लिरी छक्क पऱ्यो नि त त्यो भएर आ कुरक कुन्यो हाम्रो चाहिँ आजै छर्किने आजै मल हाल्ने होइन आजै खन्ने आजै रोप्ने अनि भोलिपल्ट सप्रिन लु भएन अब म रोप्दिनँ कहिल्यै हुँदो रहेछ बिरुवा तर कुरियामा हेर्नु त एक हप्ता अगाडि नै मल छर्केर ड्याङ बनाएर मिलाएर मल रोपेर छोपेर रेडी गरेर अनि एक हप्ता त्यो मल ढाडिन्छ टक्क रेडी हुन्छ अनि बल्ल बिरुवा रोप्ने ताकि छिट्टो हुर्कियोस् सप्रियोस् हामीलाई चाहिँ छिटो चाहिन्छ तर उनीहरूसँग पर्खिन सक्ने साहस छ आ खुरो कुन्यु ए त्यसो पो हो छेगा थुर घाँस भित्र गएर नेइल भोलि सुल किनभने ल किन आयो फ्युचर किन भोलि प्रयोग गर्ने हो नि त प्रयोग गर्ने फिरियो मल छाल छिङ्ग्यो नउल्क्यो तयार गरेर राख्नेछु भोलिको काम पनि आजै के गरेर राख्नेछु तयार गरेर राख्नेछु छिङ्ग्यो नउल्के हो है कोरियामा चाहिँ कामलाई पहिल्यै प्लानिङ गरेर भोलि गर्ने काम पनि आजै प्रि अनि काम सकियो भोलि नसकिने काम छ तर पनि भोलि 3 बजे यो सक्नुपर्छ भन्छ र अनि अटोमेटिकली मेन्टल्ली बढिदिने चलन पनि छ ताकि भोलि उठेर आउनुभन्दा अगाडि नै उसले सोचोस् कि यदि काम भोलि यसले पठाउनुपर्छ भन्दै थियो छिटो छिटो गराउँछ ल छिटो गर्नुपर्छ सम्झिनुहोस् त अब कुन लेभलको हो दरो लेभलको दरो लेभलको खोसेङ भाना सय पुरिल कनिका हे छोयो गरिदिनुहोस् फिरियोरल पुर्यायो सिमुलकन्दे रोप्ने पर्ने भएकोले सिम्गी जरे पुर्याया दे हो पुरीको छिनान हुए छारा गदन्यो सिमया कुरा कुन्यो थोरा घाँस सुल छिङ्ग्या नउल्क्यो तयार गरेर राख्नेछ यसरी हामीले यो सबै के गर्नु पर्यो जान्नु पर्यो अब हामी के गरौँ थुत्की सुनौँ고생 많았어. 많았어요. 내일은 밭에 비료를 뿌릴 거니까 준비 좀 해줘요. 비료요? 모종은 다음 주에 심을 건데 벌써 비료를 뿌려요? 모종을 심기 전에 뿌려야 돼요. 비료를 먼저 뿌리고 일주일쯤 지난 후에 심어야 모종이 잘 자라거든요. 아, 그렇군요. 제가 들어가서 내일 쓸 비료 잘 챙겨 놓을게요. 기원님, 더 고생 많았어요. 누가 데리 봐요. 뿌릴 거니까 살기니 봐요.걸이 준비 좀 해줘요. 다리 가지노. 비료를 뿌려요. 말 살긴수. 심기 전에 뿌려야 돼요. 롭나기 먹기다. 살까니 빠르사. 뿌리고 살게라. छाल छारा गर्दैनौ राम्ररी हुर्कन्छ सप्रन्छ तर गएछ भित्र गएर छिङ्ग्यो नउल्के हो तयार गरेर राख्नेछु
अब हामी क्वेशनमा जाउँ यहाँ क्वेशन चाहिँ के छ त भन्दा अन्जे फिरुरुल पुरिरियोगो ए कहिले मल छर्कने विचार हो ओके बिरुवा चाहिँ थाउँछु सिमुलकन्दे मल चाहिँ के हो नेइरल पुरिरियोगो हे हो मोजुङन अन्जे सिमुरियोगो हे थाउँछु सिमुरियोगो हे हो अर्को हप्तामा रोप्ने विचार हो ओ खोङन्यु खोङन्यु के पढ्नु पर्यो कर लको कम्बिनेसन भनेको ङ र ङ है यो ङ अर्कै पढ्नु होला खोङन्यु खोङन्यु कर लको कम्बिनेसन भनेको ङ र न हो सो खोङन्यु ओके यो जान्नु पर्यो फ्य धान धान फोरी जौँ मिल गहुँ गहुँ मिलमा गएर पिस्ने भएर होला मिल राख्दैछ सजिलोमा अब खोङ सिमी भटमा गेडागुडी ओके सिमी भटमा गेडागुडी जाडोमा के त गेडागुडीको सुप राम्रै हुन्छ अब नोङ कृषिमा जाउँ कृषिमा हामीले यो कृषिमा अब यहाँ सिमिलर मिनिङ निकै छ है यो एकदम जान्नै पर्छ है एकदम ल हेरौँ खिउँदा खिरुदा हुर्काउनु नि हो छेपे आधा खेती गर्नु खास छेपे आधा चाहिँ खेती गर्नु तर खिउँदा र खिरुदा चाहिँ एकै सेन्समा भनिने हो तिनटैलाई एकै ठाउँ राखिदिएपछि अब हामीले के बुझ्नु पर्यो यो पिसुतान माल हो फेरि खिउँदा र खिरुदा खिउँदा दियो खिरुदा छुट्टिन्छ कि तर छेपे आधा दियो भने खिउँदा र खिरुदा छुट्याउन के हुन्छ किनभने सुरुबाट पढेर जाने हुन्छ कि यताबाट दियो भने फेरि यता अप्सनमा तल राखिदियो भने अप्ठ्यारो हुन्छ मान्छे छारादा छारादा हुर्काउनु सपार्नु छारादा अघि आयो त हो मजाले अब खदुदा र सुहाकादा फेरि बाली भित्रियाउनु बाली उठाउनु बाली भित्रियाउनु अब फेरि खदुदा दियो सुहाकादा निक्लिन्छ फेरि सुहाकादा दियो खदुदा निकाल्न किन उल्टोबाट सुल्टो पढ्दैन क्या त्यो भएर उल्टो सुल्टो पनि पढ्नु पर्यो तादा अस्तिदेखि हामीले छाग्याक चुङ्गल तारियोको तारियोको भन्दै थियौँ नि खास तादा भनेको टिप्नु हो क्या तर प्रमाणपत्र टिप्ने त हो नि त्यहाँबाट लिनु टिप्नु अब यस्तै हो सेन्स खेदा खन्नु खोस्रो हुनु नर्मल्ली होमीले गर्ने कुराहरू के हुन्छ खेदा भनिरहेको हुन्छ फेरि खोङ्गीले गर्ने कुराहरू फादा भनिरहेको हुन्छ ओके फेरि एक्जाभेटरले गर्ने कुरामा पनि अलिक गहिरो खन्दा फादा भनेर भनिरहेको हुन्छ अलिकति होस पुऱ्याउनु पर्छ फिरियोरल पुरिदा अब यो मल चाहिँ रासायनिक मल हो के मल हो रासायनिक मल छर्कनु है यो रासायनिक मल हो यसरी सियासल पुरिदा बिउ छर्नु बिउ बिरुवा होइन है बिउ जस्तो प्याजको बिउ अथवा सागको बिउ यस्तो बिउ छर्कनु मोजुङ्गल सिम्दा बिरुवा रोप्नु मुरुल छुदा पानी दिनु यानि कि पानी हाल्नु खरुमुल छुदा मल दिनु भन्छ मल हाल्नु अब यो मल चाहिँ कम्पोस्ट मल खरुम भनेको चाहिँ गाई गोरुहरूको के त कम्पोस्ट मल छाप्सोर पोप्ता ओके पोप्ता उखेल्नु चुनिनु छानिनु भन्ने थियो भने पोप्ता उखेल्नु फलेरल छाप्ता किरा समाउनु किरा समातेर पनि पैसा कमाइन्छ कोरियामा त अनि हुन्छ त तपाईँ नोङजाङमा जानुभयो अब टमाटर खेतीमा जानुभयो किरा धेरै लागेको छ बिस्तारै धेरै बाक्लो हाल्न पाइँदैन उहाँ किन त भन्दा त्यो सबै मापदण्डमा पर्या हुन्छ अनि के गर्नु त भन्दा विषादी कम युज गर्नलाई त किरा समाउनु पऱ्यो नि त अनि त्यो के किराहरू लागेको छ आज किरा समात्ने काम दिनु पऱ्यो किरा समात्यो किरालाई सको नष्ट गर भोलि के गर्ने किरा समातेर पनि पैसा कमाइन्छ यहाँ नोङ्यागल सिधा विषादी छर्कनु सो कृषि क्षेत्रमा गरिने कार्यहरू हुन् होइन त अब यी कुराहरू भनेको चाहिँ हुर्काउने होइन खेती गर्ने बाली भित्र्याउने टिप्ने खन्ने खोस्राउने यो सबै कामहरू कृषि क्षेत्रसँग रहेका कामहरू छन् सबै जान्नु पर्यो यी सारामन सिगम मसल आगो इसुम्निका खरमल चुगो इसुम्निदा कि होइन र यी सारामन सिगम मसल आगो इसुम्निका फेरेरल पुरीको इसुम्निदा सो यसरी आइरहेको मोजुङ्गल सिमको इसुम्निदा होइन त लिसनिङमा आउन सक्छन् भन्ने कुरा हो ख्याल गर्नुपर्छ किनभने यहाँ केही न केही एक्सन गरिरहेको छ नि त अब यति आयो भने चित्र चिन्नु भनेर दियो हामीलाई हो ओके चित्र चिन्यौँ हुन त पाँचवटा एक नम्बरमा के गर्दैछु सियासल पुरिदा सियासल पुरिदा दुई नम्बरमा तिन नम्बरमा दुई नम्बरमा एक नम्बरमा खेदा ओके छुट्टिन्छ सकिन्छ छुट्याउन सकिन्छ यो छुट्याउनै पर्छ अब जाउँ हामी मनपममा हो
यी छ नि एकदम सजिलो ग्रामर हो कुनै कार्य गर्नुभन्दा अगाडिको काम हो म चाहिँ कोरियन भाषा पढ्नु अघि खाना खान्छु अब खाना खाने काम के भएको छ अगाडि भएको छ अनि बल्ल ओके नो अघि नो अघि खानु अघि जानु अघि पढ्नु भेट्नु अघि कुनै कार्य गर्नुभन्दा जुन मेन काम हो त्यो काम गर्नुभन्दा अगाडिको कुरालाई जनाउनु सो सिम्पल कुरा छ थोङसाय पुच्छ क्रियामा टाँसिएर अतन हेङ्विना कुनै कार्य वा साङ्थेगा अवस्था आफै उनन् अगाडि आउने सासिल बोधा सत्यतथ भन्दा सिगान साङ समय अगाडिको समयको आप्स अगाडि इन्नन भएको कुरालाई नाथानिन्दा जनाउँछ सो कुनै काम गर्नुभन्दा अगाडिको आउने अवस्थाको अगाडिको कामलाई जनाउने हो जस्तो खाना खानु अघि हात धुनु पर्छ भन्दा अब त्यो मेन काम गर्नुभन्दा अगाडिको काम फिनिरल प्लास्टिकले थप कि छ नि छोप्नु अघि ढाक्नु अघि थप्ता भनेको त के गर्नु ढाक्नु छोप्नु भन्ने अर्थ आयो नि त छ नि खरुमल मललाई मन्ज चुस्यो पहिला दिनुहोस् यानि कि पहिला हाल्नुहोस् मल पहिला हाल्नुहोस् खाले भनौँ हाङ्कुगे ओगी छ नि इन्डोनेसिया छ मुसनिरल यस आउनुभन्दा अगाडिको काम मुयक होइसा है थान्यस्य एउटा व्यापारी कम्पनीमा काम गर्थेँ एउटा कुनै ट्रेडिङ कम्पनी जहाँ व्यापार व्यवसायका कुरा हुन्थ्यो त्यहाँ काम गर्थेँ एउटा व्यापारी कम्पनीमा काम गर्थेँ अब अर्को हुन्छ नाउन प्लस छ नि पनि हुन्छ जस्तो शिक्षा छ नि खाना अघि सुअप छ नि कक्षा अघि यही कुरालाई शिक्षा छ नि खाना अघि फार्म मकी छ नि भात खानु अघि होइन अब सुअप छ नि कक्षा अघि सुअप सिजग अघि छ नि कक्षा सुरु हुनु अघि सो यो नाउन अगाडि पनि आउँछ भबको अगाडि पनि आउँछ यानि कि छ नि भनेर आयो नाउन अगाडि अनि गी छ नि भनेको चाहिँ के हो बिएसटीको अगाडि ओके नु अघि अर्थ दिने कुरा चाहिँ के हुन्छ एउटै हुन्छ अब गी छनेर नहु नहुए ऊ नहुए यो नु अघि यो ए पछि ओके अब जाउँ यहाँ मोजुङ्गल सिम्गी जाने बिरुवा रोप्नु अघि फिरियोरल पुर्यायो मल छर्किन्छ सिम्पल भाषामा फिरियोरल पुरिगी हुए पुरिन हुए मल छर्किएपछि मोजुङ्गल सिमायो बिरुवा रोपिन्छ ओके यसो गरेपछि यो गरिन्छ यो गर्नु पछाडि यो गरिन् सो यतिको हामीले के गर्न सक्छौँ सजिलै जान्न सक्छौँ अब यहाँ हामीलाई अवस्था आयो दुईवटा अवस्थामा हामीले गी छाने प्रयोग गरेर के गर्नु छ पुरा गर्नु छ अनि मात्रै हामीले ग्रामर बुझ्यो बुझेन थोमा थुरल तालकायो टिपौँ त टिपौँ कि टमाटर टिपौँ कि भनौँ अब टमाटर टिप्नुभन्दा अगाडिको कार्य के हो ओके विषादी छर्किएपछि टमाटर टिप्नुहोस् कि भएन भ सो टमाटर टिप्नु अघि के गर्नु पर्यो त ओके थोमा थुरल अब तागी छ नि टिप्नु अघि चिसो छर्नुहोस् ओके टमाटरलाई टिप्नु अघि चाहिँ विषादी छर्कनु कि होइन पहिलो कुरो त विषादी छर्केपछि बल्ल टमाटर टिप्ने हो कि होइन ओके मुरुल चुल्काए पानी हालौँ त हानि हो होइन मुरुल चुकी छ नि मुरुल चुगी छ नि अब छापछोरल छापछो नि हो त्यो गुड छापछोरल पोबुसेयो झार उखाल्नुहोस् सक्छौँ हामी सकिन्छ सकिन्छ टमाटर टिप्नुभन्दा अगाडि विषादी छर गर्नुहोस् पानी दिनुभन्दा अगाडि झार उखाल्नुहोस् ओके अब यस पछाडि आयो हालदोङ हालदोङलाई हामीले खासै हेरेका छैनौँ अब हामी केतिर लाग्यौँ छङ्बोमा लाग्यौँ ओके कोरियाको चारवटा ऋतुअनुसार के बालीहरू लगाइन्छ भन्ने हिसाबबाट आयो होइन यसलाई पनि महत्त्वपूर्ण हिसाबले नै हेरौँ हाङ्गुगे कोरियाको नोङछोने कृषि क्षेत्रको सागेजल चारवटा ऋतु कोरियाको कृषि क्षेत्रको चारवटा ऋतु अब यहाँ खेतबालीका कुराहरू हुँदैछन् फोममा के लाउने होइन त
अबे इस पछाड़ी यूरोप में क्या लाऊं ने बनने को रारू आऊं देख सो नॉन सा फोम को करा आये फोम में क्या करने दर्शन था फोम बने को क्यों था बसंत ऋतु बने को कती गुड मार्च अप्रैल में एकदम ती तीन महीना को ऋतु हो नहीं था सो सामवल सावल र ओवल से फोम हो भाई मार्च अप्रैल र मई में त्यो समय में क्या करने था नॉन सारल कृषि कृषि क्षेत्र लाई खेती पाती लाई छिउल यो अब छित्ता हेर्नु न रोप्ने बनाउने कि होइन छुनबिरल तयारी ओके कृषिलाई बनाउने छुनबिरल तयारी हामीले गरिन्छ फिरियोरल पुरीको रासायनिक मल छर्केर फाथल खारा ओके खारा भनेको जोतेर अब अहिले चाहिँ जोतेर भन्ने सेन्स आउँछ खाल्दा भनेको के गर्नु धार लाउनु पनि हो घोट्नु पनि हो अब अहिले चाहिँ जोतेर सिरल पुरी गना बिउलाई छर्ने वा बिउ छर्ने है यो बिरुवा होइन नि बिउ छर्ने वा गना भनेको त वा हो नि त मोजुङ्गल सिमुल बिरुवा रोप्ने छुनबिरल तयारी हामनिदा गरिन्छ थोमाथो टमाटर खाजी भान्टा ओई क्राँक्रा होबाग फर्सी खोछु तोङ्गल सिमसिमनिदा रोपिन्छ सो कृषिलाई बनाउने तयारी गरिन्छ मल छर्केर बारी जोतेर बिउ रोप्ने वा बिरुवा रोप्ने तयारी गरिन्छ टमाटर रोपिने रहेछ त्यो समयमा भान्टा काँक्रा फर्सी खोर्सानी आदिलाई के गरिन्छ सिमसिमनिँदा रोपिन्छ र कोरियामा चाहिँ उनीहरूले खेतीपाती गरेको देख्दा हामीलाई एकदमै धेरै रहर लाग्छ पछि आएर हामी एक दुई पटक बारी खन्छौँ अवश्य पनि किनभने यस्तो मजाले लाउँछन् र बिरुवा पनि आधुनिक किसिमको हुन्छ छिट्टो हुर्किने फल पनि साह्रै राम्रो लाग्ने र साह्रै मिहिनेत गरेर रोप्छन् साह्रै मिहिनेत गरेर त्यो रोपेको देख्दै आफूलाई के लाग्छ रोपौँ रोपौँ लाग्छ ल अब आयो यरुम ग्रीष्मको कुरा के को कुरा ग्रीष्म फोमे बसन्तमा फोम भनेको के हो बसन्त ऋतु अब यरुम भनेको के हो युवल छिर्वल फारवल के होइन छ महिना सात महिना र आठ महिनामा यानि कि जुन जुलाई अगस्तको कुरा आयो जुन जुलाई अगस्तमा के रोपिँदो रहेछ त भन्दा फोमे बसन्तमा सिमुन रोपेको छेसो सागसब्जी जुन जुन बसन्तमा रोपेको थियो त्यो सागसब्जी तोङ्गल आदिलाई सुहा काम निदा भित्राइन्छ पहिलो कुरा त फोममा रोपेको कुरालाई के गरियो भित्राइयो नोने खेतमा नोङ्यागल पुरीको विषादी छर्केर छापछुरल पोम्नन सागबल झार उखेल्ने झार उखेल्ने काम चाहिँ खेसो हे आम्निदा गर्नैपर्छ फाथे बारीमा थाङ्गुन याङ्फा फा प्याजको पत्ता तोङ्गल आदिलाई सिमगो रोपेर खिउम्निदा हुर्काइन्छ तोहान फेरि ख्याउल झल हिउँदमा विन्टरमा खिमजाङे खिम्छीमा ओके खिम्छीमा फिर्युआन आवश्यक फेछुदो त्यो फेछुभन्दा पनि सिमसिम्निँदा रोपिन्छ भनेर भन्यो यो रुममा चाहिँ यो कुरा गरिने रहेछ हो पहिलो कुरो फोममा रोपेको कुरालाई भित्र्याइयो अनि बारीमा विषादी पनि छर्क्यो झार पनि उखेलियो अनि गाजर प्याज प्याजको पत्ता रोपेर हुर्काइन्छ फेरि फेछु पनि रोपिन्छ खिम्ची बनाउनका लागि अब हामी जाउँ कतातिर खाउल अब रातेर पहिल्यै भयो अघिका हरिया कि होइन ओके खाउल खाउल भनेको चाहिँ हाम्रो फल सिजन अटम भनौँ जुन चाहिँ हाम्रो नौ दस एघार नौ दस सेप्टेम्बर अक्टोबर र नोभेम्बर खाउरन शरद ऋतु चाहिँ सुहागे बाली भित्रिउनेको खेजरेम्निदा ऋतु यरुम सरे गर्मीयाममा छाल राम्ररी खिउन हुर्किएको खिउदाबाट खिउन हुर्किएको छेसो वा सागसब्जी र फ्यरल धानलाई खदुम्निँदा उठाइन्छ भित्राइन्छ उठाइन्छ भित्राइन्छ सो बाली भित्राउने समय यो समयमा सबै बाली नालीहरू के गरिन्छ त सबै फल लागेका हुन्छन् त्यो सबै फललाई के गरिन्छ त भित्राइन्छ अब आयो ख्याउल विन्टर सेतै भएको रिहाइ ओके ख्याउल भनेको चाहिँ अब कुन महिना हो डिसेम्बर जनवरी र फरवरी इलियन तोङान एक वर्षसम्म विन्टरमा चाहिँ एक वर्षसम्म सायोङ हान प्रयोग भएको नोङ्गी गुरल
कृषि औजारलाई नोङ खिगु खिगु भनेको औजार सामग्रीलाई सुरिहागु मर्मत गरेर थाउम हे अर्को वर्ष नोङ सारल कृषिलाई खेबे काम निदा योजना गरिन्छ ख्याउरेदो हिउँदमा पनि फिनिल हाउसेस प्लास्टिकको घरमा यर गाजी विभिन्न प्रकारको छेसो वा सागसब्जी र खुवाइरल फलफुललाई छेबे हामी खेती गरिन्छ सो एक वर्षसम्म प्रयोग भएको नोङ्किकेलाई सुरी गरेर अर्को वर्ष कृषिलाई योजना गरिन्छ र विन्टरमा पनि प्लास्टिकको घरहरू बनाएर विभिन्न प्रकारका सागसब्जी र फलफुलहरू खेतीपाती गरिन्छ उत्पादन गरिन्छ थाउम हे अर्को वर्ष थाउम हे थाउम अर्को हे वर्ष ओके ल ल यति कुरा हामीले छङ्गुबाट पढ्यौँ त्यति गाह्रो छङ्गु थिएन यो के त फोम र यरुममा अलिक कार्यहरू थिए यो कुरालाई के गर्नु पऱ्यो ख्याल गर्नु पऱ्यो अब थुत्की आयो इगर्सन मौसम निका 141 के हो यो EPS 토픽 듣기 러스는 1에서 2번 다음 그림을 보고 알맞은 대답을 고르십시오. 1번 예그넘버 이것은 무엇입니까? 기호요 1. 경운기입니다. 컬티베이터 2. 하드 트랙터 손수레입니다. 하드 텔러 3. 콤바인입니다. 오케이 빨리 비트라는 메신 4. 트랙터입니다. 트랙터 오이나 2번 이 사람은 무엇을 합니까? 오케이 1. 걸음을 주고 있습니다. 뭘 알리라죠? 2. 농약을 치고 있습니다. 미사디 잘기라고 쳐? 3. 모종을 심고 있습니다. 미루와 로페라이고 쳐? 4. 벌레를 잡고 있습니다. 기다렸어요. 아바 이야기야. 여자는 이제 무엇을 알 것입니까? 게티리 아바 게 가네신. 바리마 파니 디네신. 파이프 리에라 아우네신. 잘 우켈네 쿠라오. 안티라이 퍼키네 쿠라오. 퍼키네신. 이야기를 듣고 okay. 질문에 알맞은 대답을 고르십시오. 네, 안 돼요? 밭에 물을 좀 줘야 하는데요. 바리마 파니 알노 버네쳐. 창고에 호스가 없네요. 고담마 파이프 차이나니. 아. 조금 전에 아주머니가 과수원에 물을 주려고 가지고 갔어요. 오케이. 액션 아가리 안티디 바가이자마 파니 알네 버네라 레러 가는 바디요. 그럼 물 주기 전에 밭에 잡초 좀 뽑을게요. 됐어 봐. 빨리 알노 아가리 지 바리마 자로 켤네츠 번. 뭔가 캐디리 아버지 게 가네 쳐다. 오케이. 안디라이 퍼키네 신 아니나니 페리. 오늘 게 보내야 쳐. 자로 켤네츠 보내야 쳐. 소 자로 쓰이 켤네 신. 내일 마트 봐라. 안디리 파이브 놀래 운전 게 가네 쳐. 고래라 버스네 쳐. 네팔이 파라. 아버 4대기 5 하나 이야기 내일 남자가 작업해 하는 장소는 어디입니까? 보리 케탈리 काम गर्नै पर्ने ठाउँ कहाँ हो? खेत बारी खेत्र बारी बगैंचा अनि नेइल हेया हाल छागबी भोलि गर्नै पर्ने काम आनिन गर्छन् मसिमनिका नभएको कुरा के हो? यो गर्नै नपर्ने काम मध्ये एउटा चाहिँ राख्दैको छ त्यो छान्नु पर्छ। ल ध्यान दिऊ यो एकदम ध्यान दिऊ है। 4에서 5번 ओके 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오. 러스는 내일은 무슨 일을 해야 해요? 뭘 이렇게 감 거네 벌써? 논에 농약을 좀 쳐주세요. 헤드마 게 거네요. 미사디 잘게리노. 네, 그럴게요. 뜻이 거네요. 그건 오전에 끝낼 수 있을 것 같은데. 좋다. 미안해 섞인 차 저스토 차 있을 것 같은데 미안해 섞인 차 저스토 차. 후에는 고구마 밭에 가서 거름을 좀 줄까요? 뉴스 중에 고구마고 밭마 거예라. 뉴스 중에 별이 고구마고 밭마 거예라. 서커컨다고 마리마 거예라. 거름 좀 줄까요? 뭘 알 되우다? 뭐네라 번호. 며칠 전에 줬으니까. 게이딘 어기 디사이클. 안 줘도 되고요. 뭘 나 알 되는 거야? 게이딘 어가리 맞더래. 알에 걸레. 나 알 되는 거야. 물을 좀 주세요. 파니 분이 알디노스. 그리고 아니 요새 벌레가 많아진 것 같은데. 아저 벌레 기라 내려 봐요. 벌레도 좀 잡아주고요. 기라 분이 삼아야 되노스. 뭔다 파니 알레 구라 분이 거로 기라 삼아오니 분 그라 거로 미안해 거라
विषादी छर्किने कुरा पनि गरौ मल हाल्ने कुरा चाहिँ केही दिन अगाडि भएकोले नगर्नु भनौँ यो गर्नु परेन अनि भोलि केटाले कहाँ चाहिँ काम गर्नुपर्छ नोनमा कि फातमा कि नोन र फातमा तिन नम्बरको नोन र फातमा पहिला नोनमा गएर के गर भनौँ के गर्ने भनौँ विषादी छर्किने त्यो त बिहानै सकिन्छ भनेपछि दिउँसो चाहिँ खोकुमाको फातमा गएर के गर्नु भनेको छ सकरखण्डा भनेपछि नोनको कुरा पनि भयो फातको कुरा पनि भयो भनेपछि कति नम्बर भयो तिन नम्बर भयो पाँचको दुई भयो मल नहाल्ने कुरा गरेका छ तिन दुई ल हेर्नु न यहाँ ओके ध्यान दिउँ चार र पाँचमा नोने नोङ्या गोल्छौँ छचुसेयो भनौँ नि त नोनमा कि होइन अनि ने खुराल के हो त्यो चाहिँ बिहानै सकिएला जस्तो छ भएकोले दिउँसो चाहिँ खोकुमाको फाते नोन पनि गयो फातमा गएर खरम हालौँ भन्दाखेरिमा उसले म्याचिल छ नि चोसिनिका केही दिन अगाडि दिएकोले मल नहाल्ने सट्टामा पानी चाहिँ दिने भन भन्दाखेरिमा अनि आजभोलि यो चाहिँ भनेको के हो आजभोलि अँ किरा अब तलको कुरालाई सुनेर इ अजिनन माल भनौँ जोडिएर जाने कुरा खुरेदो छोगुम थ काका चुसे हो त्यसो भए पनि अझै अलिकति हटाइदिनुहोस् इन्टरनेसुरो छनवा गिरेल सालक इन्टरनेटबाट फोन किन्ने हो छो आन्ते सायङ फप्छौँ आल्य चुल्के हो मलाई प्रयोग गर्ने विधि सिकाइदिने हो छदो छेत्थिङ्गल हारियोगो इन्टरनेसनल ख्यास मैले पनि के गर्ने विचार गरेर च्याटिङ के अरे मैले पनि च्याटिङ गर्ने विचार गरेर इन्टरनेट अन गरेँ अब इ अजिनन माल जोडिएर जाने कुरा हामीले सुन्नु छ कति लेसन 45 45과 1. 다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오. 오케이. 인터넷을 이용해서 전화를 하면 요금도 싸고 편리해요. 인터넷을 사용 가래라. 게 가래 보니 फोन गऱ्यो भने इन्टरनेटको प्रयोग गरेर फोन गऱ्यो भने शुल्क पनि सस्तो र सहज हुन्छ कति नम्बर अब इन्टरनेटको प्रयोग गरेर फोन गऱ्यो भने मूल्य पनि सस्तो र सहज हुन्छ भन्दाखेरिमा तै पनि अझै अलिकति घटाइदिनुहोस् हुन्छ त मलाई प्रयोग गर्ने विधि सिकाइदिने हो ओके उसले त्यो कुरा सुनेर भन्न सक्छ इन्टरनेटद्वारा फोन किन्नेछु हुन्छ त म पनि च्याटिङ गर्ने विचार गरेर इन्टरनेट अन गरेँ भयो त भएन सो कति नम्बर भयो दुई नम्बर चाहिँ करेक्ट भयो तर झट्टसन्दा मान्छे इन्टरनेट भनेर यो चारतिर पो रोजिरहेको हुन्छ मैले पनि च्याटिङ गर्ने विचार गरेर इन्टरनेट अन गरेँ लु जा त अब इल्कीमा जाउँ एकको के हो यो नाथ कहाँ छ नाथ एक नम्बर दुई नम्बरमा के गर्दैछ ताङ्गल फागो इसिमिला जमिन खनिरहेको छ तिनदेखि चारमा जाउँ फिनखान यी फाजुङ साङ्जारल ओके फाजुङ साङ्जा भनेको बिउ राख्ने बाक्सालाई अदिए थुल्कायो कहाँ राखौँ त यो बिउ राख्ने बाक्सालाई कहाँ राखौँ त भन्दा फाथुरो बारेतिर खाज्य खालकनिका लिएर जाने भएकाले खाज्य खालकनिका भनेको लिएर जाने भएकोले ड्यास ए मा सिर नहुसे लोड गरेर राख्नुहोस् अब यो बिउ राख्ने बाक्सालाई कहाँ राख्नु त बारीतिर लिएर जाने भएकोले कहाँ राख्नु पर्यो अब ख्याङ्गुनगिए सिर नहुसे बुझ्नुभयो नि ख्याङ्गुनगी भनेको ट्र्याक्टर हातै ट्र्याक्टरमा लोड गरेर राख्नुहोस् ओके मोजुङ्गल सिम्गी जाने बिरुवा रोप्नु अघि फाथे फिरियोरल दियो के गर्नु पर्यो पुरी याद हो छर्कनै पर्छ नेहालगे सिमिला सो छर्कनै पर्छ सजिलै छ अब जाउँ पाँच नम्बरमा पाँच नम्बरमा हामीलाई के आयो त भन्दा थोमा थोरल टमाटरलाई सिमुल्ते रोप्दाखेरि खाजाङ मन्ज हे आनन्द इरन म सिम्निका सबभन्दा पहिला गर्ने काम हो टमाटर रोप्दाखेरि के हुन्थ्यो के हुँदैन त्योसँग मतलब भएन सबभन्दा पहिला के चाहिँ गर्नु पर्यो थोमा थोनन फोथोङ सावल मारे अन्त्यमा फाथे मोजुङ्गल सिमसिमनिदा मोजुङ्गल सिम्गी जाने फाथे फिरियोरल पुरीको
삶을 일주일 정도 기다린 후 모종을 심어야 합니다. 모종을 심고 난 후에 물을 주고 거름도 줍니다. 토마토는 벌레가 많이 생기는 데카버니 작물이라서 바나스파티 봐라. 오케이. 비루와 바나스파티 비루와 봐라. 카쿰 거일에 가인 농약을 써야 합니다. 미사디 잘기는 벌써 또 페리 잡초가 생기면 잘 되게 보니 잡초를 뽑아서 잘 우켜내라. 토마토가 잘 자릴 수 있게 남들이 우르기니 거리 해야 합니다. 거니 벌써 토마토를 심을 때 토마토 롭다 캐리 가장 먼저 서번다 빨라 해야 하는 일은 거니 버니 감지 무엇입니까? 기회 뭘 할니? 이사리 모종을 비루에 롭니? 오이나 잘 우켜내니? 오이나 포치 아우니 그라오 깨진 거니 오 피리를 뿌립니다. 기나만이 아미라이 비루에 롭니 오 비루에 롭누 어기 지금 가이라키 거냐서 라사닉 뭘 사르기니? 라 소카디 넘버 봐요. 긴 넘버 아바 가자 왁창 왁창 맞아 다 그리 기숙사 호스텔 고 아바 기에 오 다바이나 dash 고장이 나서 비그레라 온수도 안 나오고 온수 바니고 아비 온수 나잔니 바니 아르타 락사 따뜻한 나라 난방도 안 됩니다. 오케이 아비라지 울레 치소 치소 삼제 바니 석기기 석기네. 오케이 빨리 고쳐 주시기 바랍니다. 마르마르나 언로드 가다쇼 완풍기 벤틸레이션 Ventilation matio unsani, gomoni. Tay chapangi? Aha, chapangi when you got automatic bending machine. Bending machine manikoni. Kanikura pia padarthur is to machine maragde consa, coin chirauni, click gurney, automatic answer. Tio, Japan tira, Korea tira, the tata, batama, the tata, unsa, posala, posala, sodon, parana, posala, ki gonan paran. Zade unto ganti sukuava. पसल बन्द छ के गर्दिने त बेन्डिङ मेसिन छेउमा छ कोइन हालदिने के चाहिएको क्लिक गर्ने आफै खडडा गरेर तल झर्छ त्यो 24 आवर हुन्छ यहाँ चाहिँ भन्ने बेन्डिङ मेसिन नै हुँदैन हैन खाने कुरा मात्र हैन आसुको डल बोइलर बोइलर हो तर पानी तताउने अ यहाँको जस्तो बोइलर कुखुरा होइन बोइलर अब यसको उत्तर के हो ओके तातो पानी के कारणले आउँदैन बोइलर बिग्रेको कारणले आउँदैन सो बोइलर पानीलाई तताउने एउटा के हुन्छ सिस्टम जोडेको हुन्छ वहा अनि त्यो त्यो सिस्टमबाट चाहिँ कोठा पनि तातो हुने अनि नहुने ठाउँमा पनि तातो किचनमा पनि तातो प्रत्येक धारा के हुन्छ तातो र चिसो हुन्छ अलिकति जानेन गयो मान्छे हात पोलेर सक्छ धारा खोल्न जानेन भने कोरियामा सुरुमै हात पोलेर के गर्छ डडाइहाल्छ प्रत्येक धारो होल कोरियाभरि जता जानुहोस् धारामा तातो पानी त्यही धाराबाट तातो आउँछ चिसो आउँछ अब सबै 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 त्यही त होल सिस्टमै अब धारो धारामा ट्याक्क के त टुटी जसरी खोल्ने हो सिधै खोलो भने ओके छ अलिकति कोल्टे आयो चिसो आयो अलिकति कोल्टे आयो तातो विचार गर्नुपर्छ यहाँ ग्रिन मार्क र रेड मार्क हुन्छ त्यो टुटी उठाउँदाखेरि चाहिँ अब ग्रिनतिर उठायो ओके छ रेडतिर अलिकति टुटी बङ्गाएर चाहिँ अलिक हिरो भएर यतातिर हेरेर यता हात थापो पनि अघि जलिसक्छ त्यति धेरै तातो आउँछ सो विचार पुरा ल यो बोइलर हो है पानी तताउने सिस्टम छ नन ड्यास ए नन मा चाहिँ छिमी वालदुङ्गा लाम्निदा रुचि क्रियाकलाप गर्छु शनिबार ट्रेकिङ गरेर आइतबार प्राय फिल्म हेर्छु अब शनिबार र आइतबारको बखान गर्छ भने त के हो छुमालो यति सजिलो पनि आउँछ फाइनल इक्जाममा छनन छुमारे सिगानी इसुम्यान म सब सप्ताहन्तमा समय भयो भने जान्छु वकिङ पनि गरेर रुखको मुनि बसेर किताब पढ्ने पनि गर्छु बजार पार्क सजिलो रहेछ चिमजिलबाङ सेकाउने कोठा भन्छ यो चिमजिलबाङ भनेको चाहिँ गएर नुहाउने सेकाउने यहाँ गजब गजबका प्रविधि हुन्छ त्यो एकदम दिनैभरि त्यहाँ हराउने विभिन्न टेम्परेचरमा नुहाउने आनन्दले के गर्ने त पेन रिलिफ गर्ने ठाउँ हो छेयुगान भनेको त
जिमल फिटनेस सेन्टर जिमल फिटनेस सेन्टर जे भने पनि भयो यो चाहिँ सिकाउने कोठा भन्छ अब यहाँ सिकाउने मात्रै होइन नुहाउने सिकाउने विविध कुराहरू गर्ने हुन्छ यसमा टाइप टाइप अफ स्पा हो तर होल बडी नुहाउने र अनि के गर्ने त विभिन्न स्टिमहरू हुन्छ विभिन्न त्यो स्टोनमा गएर स्टिम लिने पनि हुन्छ त्यतिकै रेस्ट गर्ने विविध छ यहाँभित्र ल हानबन खाबो सेऊ ओके थ सिङ्ग्याङ सुद्रो खाजा